महेन्द्र ठाकुरले चाहिँ तपाईँको जाने, जाने काङ्ग्रेस हुँदाखेरि कति फाल मण्डल मन्त्री हुनुभयो अहिले पनि उहाँ भनिराख्नु भएको छ हामी तराई टुक्राउँछौँ भनेर भनि अब तपाईँको मैले काङ्ग्रेसलाई भन्नु न काङ्ग्रेसबाट बुझेँ यो कुरा यो कुरा तपाईँलाई भन्न जरुरी छ काङ्ग्रेसबाट बुझेँ यो सबै होमवर्क काङ्ग्रेसमा कसले गरिरहेछ भने राजस्यामा विवाह यो मितिमा भयो होइन तिमी नागरिकता पाउने उमेर यतिमा पुग्छ त्योभन्दा अगाडि तिमी यो कार्डबाट सबै सबैजना तपाईँको रसद पानीदेखि लिएर आते जाते सबै कुराको सरसुविधा राज्यले राज्यले प्रोभाइड गरेर रा, आऊ भनेर हामी भनेका छौँ अब... एउटा कुरा दोस्रो कुरो अहिले हामीले नयाँ कुरा पनि भनेका छौँ नबुझिकन भन्दा के प्रचण्ड माधव कुमार नेपाल आलो काँचो अल्लाहे केटाकेटी हो नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष सम्वादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द नागरिकता सम्बन्धी विधेयक जो बेला बखत चर्चा र विवादमा रहँदै आएको एउटा विषय हो जसले यति बेला बेग्लै प्रकारको तरङ्ग सृजना गरेको छ यो विधेयक संसदबाट पास भयो भने यसले देश नै राख्दैन भन्नेहरू पनि एकातिर छन् अनि अर्कातिर यो विधेयक संसदबाट पास हुने हो भने नागरिकताविहीन नेपालीले नागरिकता पाउँछन् भन्नेहरू पनि छन् हामी आजको यो कार्यक्रममा नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य साध्यबहादुर भण्डारीसँग कुराकानी गर्दैछौँ उहाँ लामो समय यता यदि यो विधेयक संसदबाट पास हुने हो भने यसले देशलाई राख्दैन देशलाई फिजीकरण गर्छ भन्दै आउनु भएको छ तर उहाँ रहेको पार्टी नेकपा कपाएकीकृत समाजवादी जो अहिले सरकारमा छ त्यो पार्टी सम्मिलित पाँच दलीय गठबन्धनले यो विधेयकलाई अगाडि बढाउने सहमति गरेको छ आफ्नै पार्टीले यो प्रकारको सहमति गर्दै गर्दा बाहिर त्यसको विरोध गरिरहनुभएका साध्यबहादुर भण्डारी पार्टीभित्र चाहिँ के गरिरहनु भएको छ यो विधेयक रोक्नका लागि उहाँ लागिरहनु भएको छ या बाहिर विरोध गर्ने र पार्टीका बैठकहरूमा चाहिँ मौन बस्ने काम गरिरहनु भएको छ उहाँसँग हामी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ म हाम्रो आजका अतिथिलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ आराम तपाईँ यो नागरिकता सम्बन्धी विधेयकका विषयमा लामो समय यता बोलिरहनु भएको छ यसको विरोध गरिरहनु भएको छ तर तपाईँ रहेको पार्टी नेकपा एकीकृत समाजवादी जो सरकारको एउटा साझेदार पनि हो सरकारमा रहेको पार्टी पनि तपाईँको पार्टीले पनि यो विधेयक त अगाडि बढाउने भनेर सहमति गर्यो के हेरिरहनु भएको छ अब पहिलो कुरो त पार्टीले के निर्णय गर्यो भन्नुभन्दा पनि अब पार्टीका कतिपय कुराहरू चाहिँ पार्टीले अन्जान बस् होइन कयौँ कुराहरू चाहिँ तपाईँको जाने सिग्नेचर गर्ने गरेका छन् सहमति गर्ने गरेका छन् मलाई लाग्छ त्यो गलम गलत परम्परा हो मैले पार्टीमा पार्टीमा के कुरा राखेको छु भन्दाखेरि चाहिँ तपाईँको जाने पार्टीको मिटिङ जेठ एकतिस र एक गतेसम्म भएको थियो असार एक, एक गतेसम्म गते त्यतिखेर यो विधेयकको बारेमा कुरा भएन अनि हाम्रो फेरि दस गतेबाट फेरि अर्को केन्द्रीय समितिको मिटिङ थियो भनेपछि सहमति कतिखेर भएछ त भन्दाखेरि नौ गतेतिर आठ गतेतिर छ नि यो सहमति भएको सात आठ गतेतिर सहमति भएको भन्ने कुरा आयो आएपछि म अचम्बित भएँ हाम्रो पार्टीले कहीँ पनि निर्णय गरेका छैन होइन तपाईँको कि स्थायी समितिले निर्णय गर्नुपऱ्यो कि चाहिँ तपाईँको केन्द्रीय समितिले निर्णय गर्नुपऱ्यो यो विषयमा त हाम्रो पार्टीभित्र बहसै भएको छैन बहसै नभएको विषय सहमति गर्नु त्यो आफैमा अलिकति उद्योग लाग्दो चाहिँ हो नै होइन तर पनि होइन अब नेपालमा एउटा गलत परम्परा के चल्याएको छ भन्दाखेरि शीर्ष नेताले जे भने पनि गर्ने भन्ने खालको जुन परम्परा छ हामीले पार्टीका क्याडरहरूले सम्पूर्ण पार्टीका क्याडरहरू म मात्रै होइन उहाँहरूले त्यो कुरालाई तोड्नुपर्छ पार्टीको कमसेकम एउटा निकायबाट छलफल गरेर पार्टीको सम्पूर्ण राय लिएर बल त्यो बारेमा एउटा भिजन बन्न सक्छ अहिले त भिजन नबनिकन गरेर गएको सहमति चाहिँ त्यो आलो सहमति छ भन्ने मलाई लाग्छ मलाई चा, मला के आशा छ भने छिटोभन्दा छिटो पार्टीबाट यसलाई निकास दिएर हाम्रो पार्टीले त्यो चाहिँ जुन सहमति गरेको छ त्यो चाहिँ फिर्ता गर्छ भन्ने मलाई आशा छ म तपाईँको पार्टीका विषयमा एकछिनमा कुरा गर्छु तपाईँले यो व्यापक विरोध गरिरहनु भएको छ नागरिकता सम्बन्धी विधेयक हजुर यो विधेयक संसदबाट पास भयो भने अब मलाई मलाई के लाग्छ भन्दाखेरि तपाईँको दुई सालको जनमत छयालिस सालको जनआन्दोलनपछि अब नेपालमा भारतले चाहेको मान्छे अथवा चाहिँ नि अब भारतको निर्देशनमा चल्ने मान्छे जो दुई हजार सात सालपछि त अब भारतकै सरकार थियो भने नि भयो यहाँ मातृका प्रसाद कोइरालाको सरकार भए पनि त्यसको चाहिँ तपाईँको पुनर्गठन गर्न पनि कलकत्ता जान्थे होइन र अनि यहाँ चाहिँ तपाईँको जाने भारतीय सेना मगाउनेसम्मका कुरा त्यतिखेर भएको थियो दुई हजार आठ सालको क्याइसिङको काण्डपछि क्याइसिंह घटनापछि होइन भारतीय सेना मगाउने र नभन्दै चाहिँ नि एउटा ट्रुप्स मगाएर एक सय चौन्नजनाको भारतीय चाहिँ सैनिक मिसन मगाएर दुई हजार छब्बिस सालसम्म नेपाललाई भारतीय सेनाले कब्जा गरेर बसेको पनि हामी भेट्छौँ होइन इतिहासलाई पढ्ने हो भने अब गिरिजाप्रसाद उनै सन्तानको चाहिँ विरासत थिए मातृका प्रसाद कोइरालाकै सन्तानको विरासत थिए र उनी आइसकेपछि तिनवटा कुरा अविरल रूपमा अविराम रूपमा अगाडि बढ्यो त्यो एउटा कुरा चाहिँ तपाईँको राष्ट्रियतामाथिको प्रहार दोस्रोमा चाहिँ तपाईँको अर्थतन्त्रलाई असफल बनाएर जाने विदेशी मुलुकलाई चाहिँ अमुक मुलुकमा चाहिँ मुलुकको सार्वभौमिकता गाप्ने अर्थतन्त्रलाई असफल बनाउने नियोजित योजना तेस्रोमा भ्रष्टाचारका जग हाल्ने यो काम भयो र गिरिजाप्रसाद कोइरालाले तिनवटा प्रयत्न ना गरे नागरिकता बारेमा हुन चाहिँ यसको देशको कुरा गर्ने हो भने चाहिँ दुई हजार सैँतिस सालको जनमत सङ्ग्रह हो जसमा सूर्यबहाड थापाले तपाईँको जनमत सङ्ग्रहमा भारतको एकजना व्यापारी जुन चाहिँ तपाईँको सर्पको छालाको व्यापारी थियो उसलाई चाहिँ नेपालको नागरिकता दिन्छु भनेर चार लाख साठी हजार पैसा नजराना लिएर जनमत सङ्ग्रह गराएको कुरा नवराज सुवेदीले आफ्नो किताबमा लेख्नु भएको छ नलेखिएको इतिहास भनेर किताबमा होइन त त्यो मान्छेलाई त्यो मान्छेको नियोजित योजनामा भरा भारतीय राजदूतावाससँग साँठ गाँठ गरेर झन् दसौँ लाख मानिसहरूको मतदाता सूची त्यतिखेर बनाइएको थियो जो भारततिर बस्ने भारतीयहरू थिए उनीहरूलाई मतदाता सूचीमा इन्क्लुड गरेर त्यो मानिसहरूबाट चाहिँ जनमत सङ्ग्रह गराइएर पञ्चायतमा भोट हालियो भन्ने छ विरोध तत्कालीन काङ्ग्रेसको विरोध अब त्यसपछि चाहिँ तपाईँको जाने त्यो कुरा राजा वीरेन्द्रलाई जानकारीमा आइसकेपछि राजा वीरेन्द्रले के गरे भन्दाखेरि त्यो मतदाता सूची मगाएर हेरिसकेपछि धेरैभन्दा धेरै भारतीय नागरिकहरूको मतदाता सूचीमा नाम देखिसकेपछि दरबारले छानबिन गरेर नाम देखिसकेपछि त्यो मतदाता सूची चाहिँ तपाईँको कुनै पनि प्रयोजनमा ल्याउन नपाउने भनेर तत्कालीन राजा वीरेन्द्रले अध्यादेशै जारी गरेका छन् बुझ्नुभयो नि के त्यो अध्यादेश जारी गर्दा गर्दै पनि सूर्यबहादुर थापाले पाँच लाख अठासी हजार नागरिकता दिएको छ सूर्यबहादुर थापाको पालामा त्यो विदेशीलाई दियो कि स्वदेशीलाई दियो भन्ने यकिन गरेर अहिले भन्न सकिने स्थिति छैन किनभने हामी जाँजुझ नगरीकन हामी बोल्न सक्दैनौँ अब त्यसको त एउटा छँदैछ पाटो हो दुई हजार अडता अडचालिस सालमा गिरिजा प्रसाद कोइराला सत्तामा आउन उनले के प्रयत्न गरे भन्दाखेरि त्यो मतदाता सूची जुन थियो समेतको नाउँ लेखिएको त्यो मतदाता सूचीलाई मगाएर उनले चाहिँ दुई हजार पच्चिस सालको तपाईँको नियमावली नागरिकता सम्बन्धीको नियमावलीलाई चेन्ज गरे र चाहिँ तपाईँको दुई हजार सैँतिस सालको मतदाता सूचीमा नाम भएको नेपालमा दुई वर्ष बसेका मान्छेलाई चाहिँ नागरिकता दिने भन्ने खालको एउटा चाहिँ नि तपाईँको बनाउनु भयो उहाँले र पछि चाहिँ नि अब त्यो बहस भयो र सर्वोच्चमा मुद्दा पऱ्यो मुद्दा परिसकेपछि गिरिजाप्रसाद कोइरालाले दुई वर्षसम्म लाखौँ इन्डियनहरू लगायत नेपालीलाई पनि होला होइन दिएको नागरिकता दुई वर्षसम्म वितरण भएको सम्पूर्ण नागरिकता खारेज भएको छ दुई हजार उन्चास सालदेखि एकाउन्न सालसम्मको सर्वोच्च अदालतले खारेज गर्यो सरकारले अहिलेसम्म खारेज गरेका छैन पहिला यो प्रश्न हुनु पऱ्यो अनि लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री भइसकेपछि स्थानीय चुनावमा चाहिँ दुई हजार चौन्न सालको स्थानीय चुनावमा जानको लागि चाहिँ तपाईँको मतदाता सूचीमा नाम भए हुन्छ नागरिकता चाहिँदैन भन्ने सरकारले निर्णय गर्यो त्यो विरुद्ध मुद्दा पऱ्यो मुद्दा परेर जाने तपाईँको छलफल हुँदै जाँदाखेरि जितेन्द्र नारायण देवको छयासीवटा टोली बनाएर उनको कार्यदलले एक हप्ताभन्दा पनि न अगाडि तपाईँको चौतिस हजार नब्बेलाई ना नागरिकता वितरण गर्यो र त्यसको छानबिन गरेर गरे जाने अदालतले छानबिन गर्दाखेरि त्यो पन्चानब्बे प्रतिशत भारतीयहरूलाई मात्र दिएको रहेछ त्यो नागरिकता था। त्यो ठहर भइसकेपछि त्यो पनि खारेज भयो तर त्यो अहिले पनि गृह मन्त्रालयले त्यो खारेज गरेको छैन सर्वजातले माग गरेका छ त्यो खारेज भएका मतदा नावावलीहरू कति नागरिकता खारेज भएका हुन् र त्यसका साहस सन्तानले वंशजको नागरिकता अहिले कति लिएका छन् त्यसको यकिन चाहिँ विवरण ल्याउँ भनेर सर्वोच्च अदालतले तपाईँको चाहिँ दुई वर्ष अगाडि चाहिँ तपाईँको आदेश जारी गरेको अहिलेसम्म गृह मन्त्रालयले त्यो बुझाएको छैन नेपाल सरकारले बुझाएको छैन अब तपाईँको यो गिरिजाको पहिलो हरकत भयो यो दुई हजार उन्चास सालदेखि एकाउन्न सालसम्म त्यसपछि दो दोस्रो हरकत चाहिँ तपाईँको चाहिँ यो चाहिँ धनपति आयोग बन्यो धनपति आयोगले चाहिँ यसलाई चाहिँ आगोमा घिउ थप्यो उसले चौतिस हजार चौतिस लाख मानिसले नागरिकता पाएका छैनन् भनेर बबन्डर मचायो जुन कि तथ्यहीन कुराहरू थिए त्यो होइन र धनपति आयोग चाहिँ एउटा प्रोभोकेकेटिभ आयोग बन्यो नागरिकताको बारेमा जुन अत्यन्त गलत र नियोजित थियो त्यो आयोग तर बनाउने बेला त फेरि मनमनले बनाएका थिए त्यो आवश्यकता पनि थिएन बनाउनको लागि होइन र त्यसले जाने तपाईँको त्यो अनि त्यहाँ आगोमा घिउ थपिसकेपछि त्यही आगोको राङबाट चाहिँ तपाईँको महन्त ठाकुर जो नेपाली नै होइन होइन उहाँको त तपाईँको सुरसन्डमा अहिले पनि घर जग्गाहरू छन् दाजुभाइ त्यहाँ बस्नुहुन्छ उहाँ त मावली जाने तपाईँको जाने यता आउनुभएको थियो शेरबार देवबाको पालामा बाहन्न सालमा फेरि जाने सुर त्यहाँ जाने उहाँको जाने तपाईँको संयोजकतामा अर्को कार्यदल बन्यो त्यसले त अब कट अफ इयर नै दुई हजार उन्नाइस सालको खतम गरेर छयालिस साललाई कट अफ इयर पर्छ भन्ने खालको होइन तपाईँको जाने त्यसले उ गर्यो किन उनी त नेपाली नागरिकै थिएन ना? होइन ना? उनको योजना त तराईमा अत्यधिक जाने जनसङ्ख्या भारतबाट ल्याएर वृद्धि गराएर तराई टुक्र्याउने योजना हुन् किन त भन्दा दुई हजार प उन्नाइस सय पचहत्तरमा जब सिक्किममा भारतमा सिक्किम भारतमा गाभियो गाभिसकेपछि त्यसको रको एउटा मिसन थियो जनरल काओ लगायतका लगायतका आरके यादव लगायतका त्यो मिसन थियो पाँचजनाको मिसन थियो त्यो मिसन सिक्किम भारतमा गादिसकेपछि इन्दिरा गान्धीले नेपालको तराईले टुक्राएर भारतमा गाभ भनेर यहाँ कार्यरत गराएका थिइन् त्यो कार्यरत गर्दा गराउँदाखेरि चाहिँ नि तपाईँको त्यो रको मिसनसँग बसेर काम गरेका राजेन्द्र महतोहरू भए होइन अब महन्त ठाकुरहरू भए उनीहरूको अहिले पनि मिसन के हो भन्दाखेरि बढीभन्दा बढी जाने जनसङ्ख्या तपाईँको नागरिकता दिलाउने अनि जनमत सङ्ग्रह गराएर तराईलाई भारत तपाईँको अब, अब यो खालको पृष्ठभूमिको बिचबाट गिरिजाले दोस्रो कार्यकाल फेरि जाने दुई हजार सन्ताउन्न सालमा उनले सुरुवात गरे त्यो बेला पनि एउटा यस्तै खराब विधेयक लिएर आए तपाईँको आश्रित व्यक्ति म यहाँ आउन लागे आश्रित व्यक्ति जो छ आश्रित व्यक्तिले समेत नागरिकता पाउने दुई वर्ष नेपालमा बस्या भए हुने बुझ्नु भने कि उनीहरूलाई चाहिँ नायरता दिलाउने जन्मको आधारमा र अनि त्यसपछि जन्मको आधारमा नायरता लिएका सन्तानलाई वंशजको नायरता दिएर विदेशीहरूको हातमा यो देशलाई सुम्पिने त्यो खालको साजिस र षड्यन्त्र गरे त्यसको विरुद्ध हामीले चाहिँ अभियान छेड्यौँ र म त्यतिखेरको सचिव थिएँ राम करिजाने रामहरि शर्मा चाहिँ अध्यक्ष हुनुहुन्थ्यो कृतिनिधि विष्टहरू भयो दमननाथ दमनाथहरू चाहिँ त्यतिखेर उपाध्यक्ष हुनुहुन्थ्यो उहाँहरू र त्यसलाई चाहिँ तपाईँको सर्वोच्च अदालतले खारेज गर्यो त्यो दुई हजार अन्ठाउन्न सालमा त्यो विधेयकलाई होइन र अब अहिले त्रिसठी सालमा चाहिँ गिरिजा प्रसाद कोइराला फेरि माओवादी जनयुद्धको आडमा माओवादीहरूले गरेको जनयुद्धको आडमा गिरिजालाई पुनर्स्थापित गरियो र अनि त्रिसठी सालमा उसले चाहिँ तपाईँको चालिस लाख भनिन्छ होइन भनिन्छ के भारतीय लेखकहरू दुईवटा एउटा चाहिँ नि प्राध्यापक डक्टर मुकेश कुमार सिंह जसले चिन भारत र नेपालको सम्बन्धको बारेमा पुस्तक लेख्नु भएको छ त्यसको उन्नाइस नम्बर पेजमा चाहिँ त्यो प्रष्टसँग के लेख्नु भएको छ भने अब दुई सालको तरल राजनैतिक नेपालको तरल राजनैतिक अवस्थामा भारततिरबाट समेत नागरिकहरू नेपालमा प्रवेश गरेर चालिस लाख नागरिकता लिइएको छ भनेर उहाँले दाबी साथ लेख्नु भएको छ एउटा त्यो दोस्रो श्याम शरणले पनि अर्को एउटा पुस्तक लेख्नु भएको छ होइन हाउ ओल्ड के हाउ सिज चाहिँ ओल्ड के अरे हाउ इन्डिया सिज द ओल्ड भन्ने पुस्तक त्यो पुस्तकको पनि सत्तरी नम्बर पेजमा गएर उहाँले त्यही सेन्स आउने नागरिकता होइन ना? मधेस आन्दोलनको टाइममा चाहिँ तपाईँको चाहिँ चालिस लाखले नागरिकता लिएको कुरा उहाँले लेख्नु भएको छ अब कति सत्य हो कति सत्य होइन त्यो नेपालले छानबिन गर्ने कुरा हो तर उहाँहरूले लेख्नु भएको छ तर त्यति मात्रै होइन जन्मको आधारमा नागरिकता लिँदाखेरि दुई हजार सात सालदेखि दुई हजार नौ सालदेखि उन्नाइस सालसम्मको दस वर्षको का कार्यकालमा पनि तेइस लाख सतासी हजार नौ सय त्रिहत्तरजनाले चाहिँ तपाईँको जाने नागरिकता लिएका छन् नेपालमा बाँकी अझ चौध लाख छन् गर्दाखेरि जाने अडतिस लाख भारतीय नेपालमा गएर बसोबास गरेकामा अझै चाहिँ चौध लाख बाँकी छन् तेइस लाख सतासी हजार नौ सयले चाहिँ तपाईँको नागरिकता लिए भनेर भारतीय परराष्ट्र मन्त्रालयको दाबी छ बुझ्नु होला कि त्यो दाबी आफैमा कति सत्य हो भन्ने कुरा छानबिन त नेपालले गर्नुपऱ्यो नि आफ्नो देशको सार्वभौमिताबारे आफ्नो छिमेकी मुलुकले मैले तेरो देशबाट यति नागरिकता लिएको छु भनेर जाने दाबी गरिरहँदा हाम्रो देशले चाहिँ छानबिन गरेर त्यसलाई चाहिँ नि टुङ्ग्याउनुपर्छ भन्ने अहिले हाम्रो मुद्दा हो अब जहाँसम्म अहिले जाने आएको नागरिकता विधेयक हो यो दुई हजार त्रिसठी सालमा चालिस लाख इन्डियनहरूलाई अर समेत अरू विदेशी त छँदैछन् अरू चार पाँच लाख विदेशीहरू अरू पनि छ नेपालमा नाइजेरियनहरू श्रीलङ्कालीहरू कश्मिरीहरू तपाईँको पाकिस्तानीहरू तपाईँको जाने बङ्गलादेशीहरू रोहिङ्गाहरू लगायतका होइन जो जो गैर नागरिक हुन् ती गैर नागरिकले अरू पनि दुई चार लाख नागरिकता लिएका छन् तर भारतले मात्रै चालिस लाख लिएको त दाबी गरेर आयो र त्यो अहिलेको नागरिकता विधेयक भने त्यो चालिस लाख भारतीयहरूले दिएको नागरिकतालाई सदर गर्ने पहिला अनुमोदन गर्ने अनि तिनका सन्तानलाई चाहिँ वंशजको नागरिकता दिने अब त्यस यो चरम तपाईँलाई बोल्न दिन्छु नै धेरै आजको कार्यक्रममा तपाईँबाट केही जो सूचना जानकारीमूलक यो अन्तर्वार्ता होस् भन्ने हेतुले यहाँसँग यो अन्तर्वार्ता गरिरहेको छु जस्तो यति बेलाको जुन नागरिकता विधेयक हो नि यो नागरिकता विधेयकमा त्यस्तो के के कुरा छ ताकि यो विधेयक पास हुनु हुँदैन अगाडि बढाइनु हुँदैन भन्ने तपाईँको कुरो जो पृष्ठभूमि तपाईँलाई प्रश्न यो विधेयकमा के के छ संविधानै संविधानै गलत छ पाँचवटा छवटा संविधान दुई हजार चार सालको विधान दुई हजार पन्ध्र सालको संविधान दुई हजार उन्नाइस सालको संविधान दुई हजार सत्तालिस सालको संविधान र दुई हजार त्रिहत्तर सालको त्रिसठी सालको संविधान हेर्नुहोस् त्यो संविधानमा नभएको कुरा यो संविधानमा दुईवटा कुरा राखिएको छन् बारेमा के के छन् एउटा के हो भने अब भाग दुईको ए भाग दुईको धारा एघारको एक र दुई उपधारामा वंशजको नागरिकताको व्यवस्था गरेको छ जो परम्परागत रूपमा पहिलेदेखि हुँदै आएको थियो दुईवटा कारणले एउटा नेपालको वंशजको नागरिकता पहिला लिइसकेका यो संविधान जारी हुनुभन्दा पहिला लिइसकेकालाई वंशजको नागरिकता मान्ने छ नागरिक मानिने छ भन्ने छ दोस्रो कुरा वंशजको नागरिकता मान्नको लागि नेपालमा स्थायी बसोबास गरेको र उसको बाहुरामा ऊ जन्माउनुभन्दा पहिला नै नेपाली नागरिक भइसकेको रहेछ ऊ जन्मनु अगाडि भनी त्यो नेपालको वंशजको नागरिक हुनेछ भनेर लेखिएको छ त्यो एक नम्बर र दुई नम्बर धाराको मैले कुरा गरेँ उपधाराको तर तिन नम्बर उपधारामा के लेख्यो भन्दाखेरि यो संविधान जारी भएको मितिको अवधिमा होइन जन्मको आधारमा कसैले ना नेपाली नागरिकता लिएको छ र बाबुरा आमाले जन्मको आधारमा नागरिकता लिएका छन् भने त्यसको सन्तान चाहिँ सोह्र वर्ष पुगेपछि नागरिकता पाउँछ भनेर लेखिएको छ हेर्नुहोस् वयस्क भने सोह्र वर्षलाई मानिन्छ नागरिकताको अनुसार वयस्क भएपछि पाइन्छ भनेर लेखेको छ अब बाबुरा आमाले आएर नेपालको जन्मको आधारमा नागरिकता लियो होइन त्यो नेपालमा स्थायी बसोबास पनि गर्नु पर्या गर्नु भनेर लेख्या छैन त्यहाँ र बाबुरा आमाले नागरिकता लिइसकेपछि नागरिक भइसकेपछि जन्मेको सन्तानले पो पाउने हो त नजन्मेको सन्तान विदेशीलाई किन दिने हामी नागरिकता बुझ्नु भने कि हाम्रो सरहदभित्र नजन्मेको मान्छेलाई र उसको बाहुरा आमा नागरिक हुनुभन्दा पहिला जन्मेको मान्छेलाई हामी किन दिने त त्यो खालको व्यवस्था गरेर अहिले विदेशीहरू हुल्ने एउटा ठुलो जाने रिङ रोड त्यहाँभित्र बनाएको छ संविधानले गर्नु संविधानकै धारामा अब पाँच नम्बर धारामा के कुरा पाँच नम्बर जाने उपधारामा के कुरा उल्लेख भएको छ भने जब कि योभन्दा पहिला थिएन होइन तर त्यो समस्या छ त मैले मेरो भनाइमा जोडमा जोड दिनुहोस् है त्यो समस्या चाहिँ छ नेपालमा होइन विदेशीहरू बाउ हुने अथवा बाउको पहिचान नभएको होइन छोराछोरीहरू छन् होइन त त्यस्तो अवस्थामा त्यस्तो नागरिकलाई कसरी दिने त भन्दाखेरि एउटा यो, यो विशेष केस भा हुनाले आवाधिक रूपमा तपाईँको चिज जुरी खडा गरेर दिनु पऱ्यो उसको बाउ पहिचान हुनसक्नु पऱ्यो नि होइन प्रमाण तेर्स्याउनु पर्यो कि भनेदेखि त्यस्तो मान्छेलाई आयोगबाट सिफारिस हुनु पऱ्यो कि भनेदेखि एकपटकको लागि भनेर दिन पर्यो होइन तर सदाबहार नै के कुरो ल्यायो भन्दाखेरि बाउ पहिचान नभएको आमा चाहिँ यहीँ र बच्चा पाएको छ भनेदेखि त्यसले चाहिँ वंशदर नागरिकलाई सदाबहार दिने निर्णय गरेको छ त यसले के गर्ने भयो भन्दाखेरि हाम्रो तराईको समस्यालाई यसले उजागर गर्छ तराईमा के छ भन्दाखेरि नेपालमा बाइस लाख भारतीय केटीहरू बिहा गरेर नेपालमा आएका छन् उनीहरू सँगसँगै बिहाको डोलीबाट निस्केर गएर सिडिओ कार्यालयमा नागरिकता लिन्छन् भोलिपल्ट सभासद् हुन्छन् प्रतिपल्ट मन्त्री हुन्छन् यो तपाईँ हामीले देखिरहेका छौँ होइन इभेन यो ऊ नाम किन भन्नु पऱ्यो त्यो खालको सदावार स्थिति दे हाम्रो देशमा छ अब नेपालबाट इन्डियातिर बिहा गर्ने चेलीको सङ्ख्या छब्बिस लाख छ हेर्नुहोस् है त्यो छब्बिस लाखले के गर्छन् ना भन्दाखेरि सात वर्षसम्म कुर्नुपर्छ सा। इन्डियामा नागरिकता पाउनको लागि सात वर्षमा अपिल मात्र गर्ने तपाईँ नागरिकता पाउनुहुन्न भारतका लाखौँ मान्छे नागरिकता ना. दिइन्छन् उनीहरूले रासन कार्ड र आधार कार्ड मात्र पान्छन् नागरिकता पाइँदैन ना। उम्मेदवार बन्नको लागि चाहिँ नागरिकता चाहिन्छ ना। भोट हाल्नको लागि नागरिकता चाहिँदैन रासन कार्ड लिनको लागि नागरिकता चाहिँदैन बुझ्नुभयो भने कि रासन कार्ड पाउँछन् आधार कार्ड पाउँछन् त्यसले वैदेशिक रोजगारीमा जान पाउँदैनन् त्यसले गर्दाखेरि हाम्रो तराईको समस्या के छ भने गरिब गुरुवाहरू निमुखाहरू जो छन् उनीहरूले नेपालका केटाहरूसँग बिहा गर्न सक्दैनन् आफ्नो छोराछोरी पढेको पनि हुँदैन पढाउन पनि सक्दैनन् र यहाँका सम्राज यहाँ चाहिँ तपाईँको दाइजो प्रथाको कारणले बिहा गर्न सक्दैन तर इन्डियामा दाइजो दिनु पर्दैन नागरिकता भएपछि उसले बिहा गर्छ नेपाली चेली र बाबुरा आमालाई यहाँको सासु र ससुरालाई आमा बाउ देखाएर वैदेशिक रोजगारीमा जाने व्यापक प्रचलन छ व्यापकै यो यो जस्तो नागरिकता विधेयक जो विवादमा एकै एकैछिनै चर्चा र विवादमा रहेको नागरिकता विधेयकका विषयमा पहिलेदेखि अध्ययन गरेकाहरूलाई त तपाईँको यो तपाईँको सँगको यो कुराकानी सुनिरहँदाखेरि धेरै थोरै जानकारी होला तर जसले पहिलोपटक यो नागरिकता विधेयकका विषयमा केही रुचि राख्नु भएको छ जान्न खोजिरहनु भएको छ तपाईँ अलि अन्त अन्त कता बकिरहनु भएको छ कि छ तपाईँलाई मैले रोकेर सोधेँ कि ठ्याक्कै यो विधेयकमा चाहिँ त्यस्तो के के हो संविधानमा भएको संविधानको गलत कुरा चाहिँ नि तपाईँको यो विधेयकमा ल्याएर राख्यो जस्तातस्तै कुरा दुईटा होइन तेस्रो के गर्यो भन्नुहुन्छ भने तिनजनाले सिफारिस गरेर अहिले पनि नागरिकता दिन पाउने भनेर लेख्यो त्यहाँ बुझ्नु भने कि जो त्रिसठी सालको कानुनमा लेखिएको थियो अब अहिले पनि तिनजनाले सिफारिस गरेर दिने हो भने त तपाईँको अङ्गीकृत नागरिक र वै के तपाईँको वंशज नागरिक भनेर खुलेको छैन अङ्गीकृतहरूले त अङ्गीकृतलाई दसौँजनालाई सिफारिस गर्ने भयो नि यो विधेयकमा त्यो छ दोस्रो तेस्रो चौथो कुरा के छ भन्नुहुन्छ भन्दाखेरि तपाईँको नेपाली चेली छ तर वैवाहिक सम्बन्ध विदेशीसँग गरेर गइसकेँ बुझ्नु भएन कि उसको लागि त विदेशमा पो हामीले उसलाई स्थायी बसोबासको लागि त्यहाँको अधिकार दिलाउनको लागि पो हाम्रो राज्यले भूमिका खेल्ने <laughs> तर ती नागरिकहरूलाई चाहिँ नेपालको नागरिकता दिने भनेर लेखिएको छ हेर्नु विवाह गरेर विवाह हुनुभन्दा पहिला त हामीले नागरिकता दिउँ दियौँ विवाह गरेर गइसकेपछि पनि थप नागरिकता दिने कुरा छ त्यसमा हेर्नुहोस् है होइन त्यो विधेयकमा त्यसले गर्दाखेरि अनि त्यसपछि अङ्गीकृतको अङ्ग्र अब अङ्गीकृतको त्यसपछि कुरा गर्नु होला जस्तो कुनै नेपाली छोरी जसले विदेशी पुरुषसँग विवाह अहिलेको यो विधेयकले उनलाई पनि भनेको छ त्यो गलत मात्रै होइन तपाईँको विवाह गरेर गइसकेपछि त उनका उनलाई स्थायी बसोबासको लागि हामीले लड्नु पऱ्यो त्यो देशसँग एक दोस्रो कुरो के गर्नु पऱ्यो भन्दाखेरि उनलाई मतदाता सूचीमा नाम लेखाउन दिनु पऱ्यो उनलाई त्यहाँ अंश र वंशको अधिकार दिलाउनु पऱ्यो त्यो दिलाउनुको सत्ता राज्यले त के गर्यो भन्नुहुन्छ भने ब्यागेर गएको चेलीलाई पनि हाम्रै नागरिकता दिने ल हेर्नुहोस् अझ यसलाई अझ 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 खुलाएर अझ भन्दैन होला जस्तो यहाँहरूले भनिरहनु भएको चाहिँ कुनै नेपाली छोरीले विदेशी पुरुषसँग ब्याह गरिन् भनेदेखि उनले त्योभन्दा अगाडि नै यहाँ नागरिकता लिएकी रहेछन् भने उनको नागरिकता खारेज हुनु पर्यो खारेज हुनु पर्यो खारेज कुरो त बिहा गरेर गइसकेपछि एउटा अवधि जो उनी स्थायी बसोबास गर्छिन् आफ्नो घरमा बच्चा पाउँछिन् स्थायी बसोबास गर्छिन् त्यहाँको सम्पत्तिको अधिकार प्राप्त गर्नको लागि उनी लड्छिन् अधिकार आयोगमा जान्छन् मतदाता सूचीमा नाम लेख्छिन् अथवा उम्मेदवार बन्छन् अथवा भोट हाल्छन् त्यो सबै कुरा भने स्थायी बसोबासको नमुना हो त्यो त्यो कुरा भइसकेपछि नेपालको नागरिकता पहिला त खारेज गरिदिनु पऱ्यो नत्र भने उसले त्यो कुरा त्यहाँ पाउँदिन हाम्रो नागरिकता खारेज नगरिकन उसले त्यो देशको नागरिकता लिन पाउँदिनन् बुझ्नुभयो भने कि त्यस कारण खारेज हुने पहिला त व्यवस्था गर्नुपऱ्यो हामीले एउटा त दोस्रो कुरो बिहा गरेर गएको चेलीलाई त उसको लोग्नीबाट लिने हो नि नागरिकता हामीलाई त दोहोरो भयो उहाँबाट बिहा गरेर आउँछ उसको लोग्नीको नामबाट हामीले यहाँ विदेशीहरू चेलीलाई पनि नागरिकता दिने आफ्नो बिहा गरेर पठाएको चेलीलाई पनि थप चाहिँ उसले त त्यहाँ इन्डियामा त सात वर्षसम्म त नागरिकता पाइँदैन पाकिस्तानमा सात वर्ष लाग्छ श्रीलङ्कामा सात वर्ष लाग्छ बङ्गलादेशमा दुई वर्ष लाग्छ अझ भुटानमा भन्नुहुन्छ भन्दाखेरि तपाईँको बच्चा पाएको त्यो बच्चाले नागरिकता लिइसकेपछि बल्ल आमाले नागरिकता पाउँछ बुझ्नु होला कि त्यो बच्चा जुन बच्चा बिहा गरेर बच्चा पाउँछ बच्चा पाइसकेपछि त्यो बच्चा नागरिकता लिइसकेपछि बल्ल चाहिँ आमाले नागरिकता पाउँछ भुटानको कुरा गर्नुहुन्छ भने अब मालदिप्सको कुरा गर्नुहुन्छ भने बाह्र वर्ष अनिवार्य रहनुपर्छ त्यहाँ र उसले आफ्नो धर्म धर्म परिवर्तन गर्नुपर्छ गर अन्यथा नागरिकता पाइँदैन त सबै हाम्रो जाने छिमेकी मुलुकमा वंशजको नायरताको व्यवस्था छ तर अन्यत्र मुलुकमा यो खालको व्यवस्था छ त्यसले गर्दाखेरि हाम्रो दक्षिण पूर्व एसियामा ब्याघर र जाने कुनै पनि चेलीहरू छन् भने उसले त सम्बन्धित मुलुकमा त नायरता पाउन सकिनँ होइन नपाउने hmm. भएपछि के गर्ने भयो भने राज्यले नायरता दिएर रा, पुरस्कार पुरस्कृत गर्ने भयो होइन ब्याघर अन्त गएको छ बच्चा बच्ची अन्त छ अब जाने बाबुवा आमा नेपाली नागरिक रहेछ भने वंशजको नायरता दिने कुरा हाम्रोमा लेखिएको छ हामीले जाने ब्यागर गएको चेलीलाई पनि नागरिकता दिइसकेपछि त छोरो बच्चा त जाने विदेशी पुरुषको बच्चा हो नि त्यो त विदेशी हो नि त्यो त अङ्ग्रेज नागरिकताको व्यवस्था हुनु पर्यो सबै नेपालमा आएर नागरिकता उनीहरूले पनि वंशजको नागरिकता लिन सक्छन् त्यो डरका डर मात्रै होइन यो तथ्यको कुरा गर्छु म तथ्यको कुरा गर्छु उन्नाइस सय छयासीमा जब चाहिँ तपाईँको जाने सत्ता परिवर्तन भयो नागरिकता नीति एकदम खुकुलो भयो फिजीको हेर्नुहोस् <laughs> खुकुलो हुनासाथ साथ भारतको हरहर मान्छेहरू जान थाले होइन जान थाले त्यहाँ चाहिँ तपाईँको एकात्तर सिट भएको एउटा चाहिँ संसद थियो एकात्तर सिटको संसदमा सैँतिस सिट त इन्डियनहरूले मात्रै जिते बुझ्नु भने के जनसङ्ख्या तिन लाख उन्चास उन्तिस हजार त्यहाँको जाने आदिवासी रैथानेहरूको भयो अनि विदेशीहरूको जनसङ्ख्या तिन लाख सडसठी हजार भयो बुझ्नु भएन कि जनसङ्ख्या पनि उनीहरूको बढ्यो र अनि मध्य प्रदेशबाट महेन्द्र चौधरी गएर यहाँबाट गएर त्यहाँ चुनाव उठ्यायो भने त जी तपाईँले फिजीको सन्दर्भ निकाल्नुभयो होइन एकदमै सामान्य मान्छेले बुझ्ने गरी भन्दैन होला ताकि जस्तो नेपाली छोरी जो विवाह गरेर विदेशी पुरुषसँग गइन् भने तिनको नागरिकता खारिज नहुँदा नेपाललाई हुन सक्ने हानि के के हुन्छ हाम्रो त्यो पहिला खारिज गर्ने व्यवस्था थियो अहिले यो विधेयकले खारिज गर्ने व्यवस्था लिएर आएन पहिलो कुरा त बिहा गरेर गइसकेपछि त हाम्रो भएन हाम्रो चेली हो हाम्रो चेली हो हामीले जाने, जाने ज्वाइँ साहबबाट अधिकार दिलाउनको लागि के के गर्नुपर्छ हामीले गर्नुपऱ्यो त्यो देशबाट <laughs> तर जाने उनीबाट जन्मेको बच्चा त विदेशी पुरुषबाट जन्मिएको हो नि त हाम्रो नागरिक त होइन होइन त हाम्रो कानुनको व्यवस्था अनुसार भोलि अझ लुज व्यवस्था आयो भने हाम्रो कानुनको व्यवस्था अनुसार ती सबै वंशजको होइन अब यहाँ त कुरा केसम्म उठिसक्यो भन्दाखेरि ज्वाइँलाई पो नागरिकता दिनुपर्छ भन्ने कुरा पनि उठिसक्यो संविधानमा हालाकी व्यवस्था छैन जस्तो विधेयकमा त्यस्तो छ छैन छैन विधेयकमा त्यस्तो छैन ज्वाइँलाई नागरिकता दिने कुरा विधेयकमा थप्नु पऱ्यो भनेर राज्य व्यवस्था समितिमा छलफल चल्यो बुझ्नुभयो भने क्या त्यसका अभियन्ताहरू भए बिमला डक्टर बिमला राई यसको अभियन्ता भइन् शशि श्रेष्ठ यसका अभियन्ता भइन् ज्वाइँलाई नागरिकता दिनमा रेखा शर्मा यसको अभियन्ता हुनुभयो यशोदा चाहिँ सुवेदी यसको अभियन्ता बन्नुभयो तपाईँको अर्को त हुँदै हुनुहुन्छ हाम्रो बिन्दा पाण्डे यसको अभियन्ता बन्नुभयो एनजिओ आइएनजिओले उचालेर त्यहाँसम्म लिएर आयो अब हाम्रा महिलाहरूलाई हेर्नुहोस् हैकेर इस, सोधेँ ल कोही विदेशी पुरुष नि जस्तो घर जहाँ बस्छु म नेपालमा नै ने भनेर भन्दाका बखत उनीहरूलाई चाहिँ नागरिकता दिन मिल्छ कि मिल्छ किन मिल्छ भन्दाखेरि उसले सम्बन्धित मुलुकको नागरिकता परित्याग गर्नु पऱ्यो पन्ध्र वर्ष नेपालमा बसोबास गर्नु पऱ्यो र श्री सम्पत्ति आफ्नो जुन ठाउँमा छ त्यो श्री सम्पत्ति ल्याएर नेपालमा चाहिँ उसले नेपालमा ल्याउनु पऱ्यो ल्याएर सम्बन्धित मुलुकको नागरिकता परित्याग गरिसकेपछि ऊ यहाँको अङ्गीकृत नागरिकता स्व सो, स्वत बन्न सक्छ तर उसले अपिल गर्नुपऱ्यो मैले नेपालको अङ्गीकृत नागरिकता पाउँ होइन ना? म नेपालको सार्वनिताको सम्मान गर्छु म नेपालको कानुन मान्छु भन्ने कुरा ऊ आउँदाखेरि नै अपिल गरेको हुनु पऱ्यो पाइन्छ अनि जस्तो यति बेला अर्को तपाईँहरूले एकदमै त्यो विरोध गरिरहनु भएको कि जस्तो नेपाली पुरुष जसले विदेशी कुनै महिला विवाह गरेर लिएर आउँदाका बखतमा उनलाई तत्कालै नागरिकता दिइहाल्ने त्यो प्रावधान यो विधेयक मार्फत त्यो हामीले थप कुरा के गरेका छौँ भने त्यो चाहिँ गलत भयो भनेर यहाँहरूले यो चाहिँ हुनुपर्ने के के हो चाहिने पारस्परिकताको हिसाबले भारतमा बिहा गरेर गएको चेलीलाई सात वर्ष पाकिस्तानमा बिहा गरेर गएको चेलीलाई पाँच वर्ष होइन अब बङ्गलादेशमा बिहा गरेर गएकोलाई दुई वर्ष त्यहाँको कानुनले भन्छ भने हामी त्यहाँबाट बिहा गरेर ल्याएका चेलीलाई पनि त्यति वर्षको प्रावधान राखौँ एउटा कुरा त्यो त त्योभन्दा अगाडि राज्यले दिएको सर सुविधा र अधिकार प्राप्त गर्नको लागि हामी उनलाई कार्ड दिउँ अथवा कुनै परिचय पत्र दिउँ विवाह यो मितिमा भयो होइन तिमी नागरिकता पाउने उमेर यतिमा पुग्छ त्योभन्दा अगाडि तिमी यो कार्डबाट सबै जानी तपाईँको रसद पानीदेखि लिएर आते जाते सबै कुराको सर सुविधा राज्यले राज्यले प्रोभाइड गरेर आऊ भनेर हामी भनेका छौँ एउटा कुरा दोस्रो कुरो अहिले हामीले नयाँ कुरा पनि भनेका छौँ यदि नेपाली महिलाबाट जन्मेको परपुरुषबाट जन्मेको विदेशी पुरुष नेपाली महिलाबाट जन्मेको अङ्गीत नागरिकताको व्यवस्था हाम्रो यहाँ गरेछ भने हामी विदेशी महिलाबाट ल्याएको पुरुष बच्चाहरूलाई पनि एक चरण एउटा पुस्ता चाहिँ हामी अङ्गीरित राखौँ बुझ्नु हो कि त्यसो भएपछि हाम्रो राज्यमा चाहिँ सोझै अङ्गृतहरूको चाहिँ तपाईँको प्रवेश हुँदैन बुझ्नु होला कि भनेर हामीले भने एकै छैन एउटा एक, यसमा म सोध्छु तपाईँलाई जस्तो अलि अझ क्लियर पारिदिनु होला जस्तो त्यसरी जो आएका चेलीहरू हुन्छ नि बुहारी भनौँ न जसलाई बिहे गरेर हाल्नु भएको छ उनीहरूलाई तत्कालै नागरिकता दिँदाखेरि सक्ने जोखिम चाहिँ के हो जोखिम तपाईँको जाने सर्त्यागिरी देखाइहाल्नु भने देखाउनु भएन त्यस्तो हुनसक्छ झन्डा च्यात्नीदेखि लिएर लिम्पिया लिम्पियाधुरा लिपुले इन्डियामा गाब्नुपर्छ भन्नेसम्मको अभियान चलाउनु भएन उहाँले मन्त्री हुनुभयो नि त श्रम मन्त्री भएन र हो कि भन्नु त राजेन्द्र महतोले के भनिराख्नु भएको छ हामी तराई टुक्र्याउँछौँ भनिरहेको छ उहाँ कतिपटक मन्त्री हुनुभयो अस्ति उप प्रधानमन्त्री पनि बनाउनु भयो शेर के अरे उसले केपी ओर्जीले महेन्द्र ठाकुरले चाहिँ तपाईँको जाने काङ्ग्रेस हुँदाखेरि कति मन्त्री हुनुभयो अहिले पनि उहाँ भनिराख्नु भएको छ हामी तराई टुक्राउँछौँ भनेर जोखिम भने के अर्को के हो एउटा देशको सार्वभौमिकता टुक्र्याउँछु भनेर भन्दाखेरि चिनमा भए तत्काल फलाइन्थ्यो बुझ्नु हो कि सुट हुन्थ्यो सुट गर्ने कुरा जाने उहाँहरूले गयो बोलिरहनु भएको छ राज्य हा गरेर हाँसिरहेछ र अझ उहाँहरूको योजना अनुसार काम गरिरहेछ बुझ्नु हो कि बिष भन्ने कुरा कति गलत छ जब की? सर्लाही जिल्लाको हाम्रो सिमानाबाट छ किलोमिटर उता कोहर भन्ने ठाउँमा जहाँ मैले गएर उहाँको घर हेरिरहेको छु राजेन्द्र महतोले नेपालको जन्मको आधारमा सत्र सत्ताइस सालमा नायरता लिनुभएको छ उन्नाइस सालदेखि सत्ताइस सालसम्म जन्मको आधारमा नायरता लिने प्रावधान नै छैन नेपालमा उहाँले जन्मको आधारमा आफ्नै मुखले भन्नुभएको छ त्यो छानबिन गरौँ त होइन अब जाने वंशजको आधारमा नायरता लिएको मामा घरमा बसेर मा वंशजको आधारमा पढ्ने मामा घर बहनी मामा घर वकिल हुनुहुन्थ्यो महन्त ठाकुर घर त उहाँको श्रीषण्ड हो नि त इन्डियामा बिहा गरेको इन्डियामा हो नि त भिट्टामा तर हाम्रो नागरिक भएर उहाँ कतिपटक मन्त्री हुनुभयो र अहिले उहाँहरू के धम्की दिइराख्नु भएको छ भन्नुहुन्छ भन्दाखेरि तपाईँको जाने देश टुक्राउने धम्की दिइराख्नु भएको छ भनेपछि कसको प्यादा हो उहाँहरू यो देशको प्यादा हो कि विदेशीहरूको प्यादा हो अनि जसले उन्नाइस सय पचहत्तरमा त इन्दिरा गान्धीले नेपालको तराई टुक्राएर भारतमा दाब्ने परियोजना नै अगाडि नि उन्नाइस सय सतहत्तरमा चुनाव नहारे भएदेखि हाम्रो चाहिँ नि तराई बाँकी रहन्न थियो अहिले गएको मैले हिजो एकजना साथी झा साथी उहाँहरूलाई थाहा छैन भन्नुहुन्छ बुझ्नु होला कि नेपालमा दुई हजार बहत्तर सालको तपाईँको चाहिँ यो के भयो चाहिँ नि नाकाबन्दी हुँदाखेरि कुलभूषण यादव नाम टिपेर राख्नुहोस् अहिले पाकिस्तानी जेलमा मृत्यु कुरेर बसिया छ बुझ्नु होला कि नेपालको तराई टुक्र्याउन आएको तराई टुक्राउने यी सबैलाई परिचालन उसले गरेका थियो हृदय त्रिपाठीदेखि लिएर पूर्वको राजेन्द्र महत्तोहरू सबैलाई यसले परिचालन गरेका थियो बुझ्नु भएन के होइन तराई टुक्र्याउन सम्भव यहाँ नभइसकेपछि त्यसलाई जाने बलुचिस्तान टुक्राउने पाकिस्तानबाट बलुचिस्तान टुक्राउने इरानमा बसेर भारतले डेपुट गर्यो रहरले रह। इरानबाट जब बलुचिस्तान आयो त्यसपछि चाहिँ ऊ पाकिस्तानमा पक्रियो र उसले बयान दियो बयान दिँदाखेरि म बहत्तर सालमा नेपालमा जतिखेर चाहिँ तपाईँको जाने त्यहाँ सङ्कट पैदा गर्ने र होइन त्यसलाई जाने तराई टुक्र्याउने भन्ने हाम्रो मिसनको त्यो मिसनको म इन्चार्ज भएर काम गरेका थिएँ भनेर उसले पाकिस्तानको अदालतमा बयान दिएको छ बुझ्नुभयो कि भनेपछि अब हाम्रा तराईका मानिसहरू चाहिँ तपाईँको किन त भन्दाखेरि तराईको यो समस्यालाई हामीले पनि नजरअन्दाज गर्नु हुँदैन नेपालले सुरक्षाको प्रत्याभूति दिन सकेन दर्जनभन्दा बढी मान्छे तराईमा मारिए हेर्नुहोस् है एकजनाको क्षतिपूर्ति माग गर्न सकेन नि त राज्यले हो कि भन्नु त होइन भनेपछि त्यो तराई असुरक्षित भइसकेपछि यो नेपालको सरकारको पक्षमा बोलिराख्नुभन्दा बरु यहाँका र आदिवासी रहिजाने भने पनि इन्डियाकै पक्षमा बोल्ने भन्नु खालको मनोवृत्ति चाहिँ उहाँहरूको पैदा भयो र बिसौँ लाख मानिसहरू चाहिँ तपाईँको जाने इन्डियामा गएर रोजगारी गर्ने भए होइन त त्यो खाललाई अब त्यतातिर फर्केको मुखलाई हामीले नेपालतिर फर्काउनको लागि हामीले परियोजना बनाएको जस्तो यो जुन नागरिकताको समस्या हो नि समस्या त छ नि कति जो तपाईँले जो तराईको कुरा गर्नुभयो विशेष गरी तराई तराईको मात्रै होइन हाम्रै समस्या त्यो समस्याको समाधान नागरिकता जो साँच्चै नेपाली जसले नागरिकता पाउन सकिरहेका छैनन् होइन उनीहरूको त्यो समाधान त्यो समस्या समाधान हामीले समाधान दुईवटा उपाय सोचेका छौँ पहिलो कुरो त यो सर्वाधिकार सम्पन्न आयोग गठन गरौँ यो नागरिकता विधेयक खारेज गरौँ बुझ्नु हो नि के त्यो गरिसकेपछि के हुन्छ भन्दाखेरि यसका खारेज गर्ने दुईवटा उपाय छन् एउटा त सर्वाधिकार सम्पन्न आयोगले अनुसन्धान गरेर गैर नागरिक नागरिक छुट्याउँछ लिएका र नलिएका छुट्याउँछ नलिएका जति नेपालीहरू छन् उनीहरूलाई नागरिकता दिनको लागि सिफारिस गर्छ उनीहरू सहज रूपले होइन आएको सिफारिसमा नागरिकता पाउँछन् सिद्धिहाल्यो होइन लिएकाहरूलाई चाहिँ जसले कृत्य लिएका छन् त्यो कृत्य र काइते लिएकाहरू चाहिँ खारेज हुन्छ होइन यो एउटा उपाय छ होइन यो उपाय नगरौँ हाम्रो राज्यले थ्याक्न सक्दैन होइन वरपरका छिमेकीहरू अलिक बलिया छन् थ्याक्न सक्दैन भनेर राज्यले भन्छ भने पनि हामीले एमआरपी त हेऱ्यौँ नि बुझ्नु हो पहिला त हस्तलिखित थियो अहिले चाहिँ रिडेबल मेसिन रिडेबल पासपोर्ट आयो त्यस्तै गरेर नागरिकतालाई पनि मिसिन रिलेबल पासपोर्ट बनाऊँ र त्यसको रङ फेरिदिउँ रङ फेरिदिउँ क्या अहिले भइरहेको सेतो रङको नागरिकता सिध्याइदिउँ जलाइदिउँ बुझ्नु भएन कि र निलो वा हरियो वा कालो रङको नागरिकता बनाऊ निलो रङको बनाऊ होइन अथवा पहेँलो रङको बनाऊ बुझ्नु भएन कि त्यो बनाएर हामी राज्यले के भनोस् भन्दाखेरि एक वर्षभित्र तपाईँको नागरिकताको रङ फेरिएको छ तपाईँ आएर रिन्यु गर्नुहोस् रिन्यू गर्ने एउटा अवधि दिउँ जनतालाई बुझ्नुभयो भने कि जति नक्कली नागरिकता छ त्यो त चाहिँ तपाईँको नक्कली नागरिकता त मैले एउटा त भनिहालेँ ज्वाइँको नामबाट नागरिकता लिने अहिले पञ्चायती व्यवस्थाको पालाको श्रीपाँचको सरकारको नाम लोगो त्योको झन्डा त्यसको निशान छाप त्यसको छाप लगाएर रह। तराईमा नागरिकता बिक्री भइरहेछ बयालिस हजारदेखि सत्तरी हजारसम्ममा अहिले पनि बिक्री भइरहेछ जो त्रिसठी सालभन्दा पछि त नेपाल सरकार भयो त्योभन्दा पहिला श्रीपाँचको सरकार थियो श्रीपाँचको सरकारको नामबाट त्यतिखेरका चाहिँ त्यो चाहिँ तपाईँको त्यो कागजपत्र ड्यामेज भएन जलाइएन र त्यहाँका अफिसबाट जाने मान्छेले चोरेर लिएर गए अथवा ढाँटेर लिएर गए अथवा निकालेर लिएर गए अहिले त्यो चाहिँ घरमा बसेर नागरिकता वितरण भइरहेछ त्यो चलिरहेछ अहिले सरहदमा चलिरहेछ अब सर्वोच्च अदालतले खारेज गरेका मानिसहरूको चाहिँ तपाईँको बाउको नागरिकता खारेज गरिरहेको छ आमाको नागरिकता खारेज गरिरहेको छोरोले वंशजको नागरिकता पाइरहेछ हेर्नुहोस् है बुझ्नु हो भने कि अनि तिनजनाको सिफारिस त्यो तिनजनाले मात्रै सिफारिस गरेन त्यो तिनजनाले लाखौँजनालाई सिफारिस गर्यो छानबिन नगरी थाहा हुँदैन बुझ्नु भयो भने के एउटै हातले दस ठाउँमा सही गरेर जाने एकैजनाले लाखौँ मान्छेलाई सही गरेको छ त्यो छानबिन भएको छैन तराईमा जाने तपाईँको जाने त्यो खरदारले हो नि नागरिकता बाँड्न गएको त टोली मार्फत खरदारले के गर्छ बिरेज बिचरा निरीह खरदारले के गर्छ उसलाई ढोका थुनेर जाने सबै आफैले छापानेर लिएर गएको छन् इन्डियातिर अहिले महाराजगञ्जको चालिसवटा साना साना गाउँ छ अरे होइन महाराजगञ्ज जिल्लामा इन्डियामा त्यो चालिसवटा गाउँका मान्छेले बिस हजार नागरिकता लिएर गएको छन् नागरिक उतै छन् बस्छन् उतै तर वंशजको नागरिकता लिएर गएको छन् के गर्नुहुन्छ तपाईँले बुझ्नुभयो भने के त सीमावर्ती यस्तो जिल्ला छैन जहाँ नेपाली नागरिकता बिक्री नभएको ना होस् तपाईँको पाँच साठमा त बिहानै राखेर बिक्री भयो तपाईँको जाने यता सुगौलीमा राखेर बिक्री भयो गोरखपुरमा राखेर बिक्री भयो इधर नेपाली नागरिकता मिल्ता है भनेर भन्यो फोटो लिएर आउने पैसा लिने अनि नेपालमा आएर चाहिँ पैसा र फोटो चाहिँ तपाईँको दिएर सिडियोलाई दिएर जाने डेलिभरी गर्ने उता गएर डेलिभरी गर्ने यस्ता काम पनि त नागरिकता वितरण गर्दाखेरि भए यसले गर्दाखेरि यो सबै छानबिन गर्ने एउटा मुद्दा अब जहाँसम्म तपाईँले सोधेको नेपाली चेलीहरू छन् जस्तो जाने तपाईँको सिमानाका वरपर बस्ने चेलीहरू बलात्कारमा परेका छन् अथवा लोग्नी भन्न सक्दैनन् घर लोग्नी छ तर त्यो बालबच्चा त्यसको होइन बुझ्नुभयो भने कि अब चाहिँ तर लोग्नी मरेको छ विधुवा छ तर बच्चा पाएको छ यस्तो पनि समस्या छ अनि तपाईँको निकुञ्जको वरपर अब तपाईँको जाने अब वन्यजन्तु वन्य वन्यजन्य चिजसँग जाने जीविका गर्न धेरै समुदाय छ नेपालमा नदीजन्य चिजसँग जीविका गर्ने धेरै समुदाय छ उनीहरू यन हिंसाका शिकार भएका छन् होइन अब त्यो यन हिंसाका शिकार को कोबाट भए भनेर उनीहरू भन्न सक्दैनन् भन्नासाथ गोली खानुपर्ने हुन्छ होइन भन्न सक्दैनन् त्यस्ता बालबच्चाहरू प्रशस्त छन् हामी कहाँ र त्यति मात्रै होइन वैदेशिक रोजगारीमा गए उनीहरू चाहिँ बाध्यतावश त्यो पीडामा परे बच्चा बोकेर नेपालमा चाहिँ प्रिग्नेन्ट भएर आए अब चाहिँ बच्चा जन्मे त्यसको अभिभावक छैन यस्तो समस्या नभएको होइन त्यो समस्याको हो यसको समस्या समस्याको समस्या समाधान हामीले के गरौँ भनेका छौँ भने राज्यले खोजी नीति गर्नु यस्तो जनसङ्ख्या कति छ होइन त्यो जनसङ्ख्याको दुई हजार छ कि तिन हजार छ कि चार हजार छ कि पाँच हजार छ कि एकपटक नागरिकता दिनको लागि त्यही आयोगले सिफारिस गर्नु दिउँ एक होइन दोस्रो कुरा के गरौँ भन्दाखेरि अहिले ती मानिसहरू रोजगारीमा जान पाएका छैनन् पढ्न पाएका छैनन् लेख्न पाएका छैनन् धारा पानी बत्ती बिजुली उपभोग गर्न पाएका छैनन् भनेदेखि अस्थायी कार्ड उनीहरूलाई वितरण गरौँ बुझ्नु भने कि नागरिकता उनीहरूको नागरिकता बन्ने अवधिसम्मको लागि गएर क्याम्पस भर्ना हुन पढ्न लेख्न धारा पानी बत्ती बिजुली आदि इत्यादिको काममा चाहिँ राज्यले अर्कै का एउटा कार्ड देशभित्र प्रोभाइड गरोस् भारतमा पनि छ नि जर्मनीमा चार प्रकारको छ होइन अमेरिकामा रेसिडेन्टल छ होइन अब भारतमा के छ भन्दाखेरि आधार कार्ड र रासन कार्ड छ त्यो नागरिकता होइन ना? बुझ्नुभयो कि भनेपछि हामी पनि राजनैतिक अधिकारबाट वञ्चित हुने होइन वैदेशिक रोजगारीमा जानलाई चाहिँ नागरिकै चाहिने यो दुईवटा कुरालाई नागरिकता अनिवार्य गरौँ अरू कुराले त धारा पानी बत्ती बिजुली मोबाइल फोन स्कुल अब चाहिँ तपाईँको जाने कर भन्सारको कामलाई किन नागरिकता चाहियो त्यस कारण त्यस्तो खालको कार्ड इस्यु गरौँ भने अन्तिम जिज्ञासा अनि तपाईँलाई यति धेरै कुरा थाहा छ वर्षौँदेखि तपाईँ यही आवाज तपाईँ उठाइरहनु भएको छ तपाईँको पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई यो कुरा भन्दाखेरि उहाँले के भन्नुहुन्छ त मलाई थाहा छैन मलाई जाने अब मेरो मिटिङ भएको छैन मैले यो सबै कुरा ब्रिफ गर्न पाएको छैन पहिलो कुरा त होइन दोस्रो कुरा माधव कुमार नेपाल चाहिँ अलिक खुला हुनुहुन्छ भन्ने मलाई लाग्छ दुई हजार सन्ताउन्न सालमा गिरिजा प्रसाद कोइरालाले ल्याएको नागरिकता विधेयक फेल गराउनको लागि माधव कुमार नेपालजीको ठुलो भूमिका छ तत्कालीन अवस्था त्यसपछि उहाँले उहाँ कसरी यहाँ चिप्लिनु भयो त्यो त उहाँले जाने पार्टीमा होला तर मलाई के लाग्छ भने विश्व होइन हो अब, अब उठाउने हो मैले समय पनि मागेर तपाईँको जाने विषय उहाँलाई जानकारी हुनु पर्छ त्यो गएर सक्छु त्यो विधेयक अगाडि बढाउने भनेर किन सहमति गरे भनेर भन्न सक्नुहुन्न होइन त्यो त हामीले आफ्नो पार्टीको मिटिङमा त राख्छौँ नि मिटिङ राख्छौँ मैले तत्काल भेटेर पनि राख्छु केही नेताहरूलाई पनि सके राखी पनि सकेका छु होइन राखी पनि सकेका छु तर उहाँहरूलाई शेरबहादुर शेरबहादेवहरूले एउटा भ्रम दिएको छ त्यो भ्रम के हो भने शेरबहादुर शेरबहादेव बुझिराख्नुहोस् यो साम्राज्यवादका अत्यन्त चाहिँ आधुनिक दलाल हो वो वो, कुरा मेरो पार्टी पनि त्यसमा फस्यो भन्नेमा छु म होइन त्यो के हो त भन्दा शेरबहादुर देववाले विभिन्न तिगडम गरेर अमेरिकाकै संयोजना एमसिसी पास गराएस दोस्रो मैले राष्ट्रघातको फेरि दिन्छु अब त्यसपछि दोस्रो एसपिपीमा उसले सही गराउनको लागि धेरै प्रयत्न गर्यो अहिले पनि अमेरिकालाई चिठी लेखेको छैन क्याबिनेटले निर्णय गर्यो भन्ने चाहिँ नि बाहिर आएको छ त्यति मात्रै हो उसले चिठी लेखेको छैन तर स्थगन मात्रै गरेको छ उसले जाने उसले चाहिँ खारेज गरेको छैन दोस्रो तेस्रो यही बिचमा मोदी चाहिँ तपाईँको जाने उताबाट जाने माला जप्दै आए यताबाट अरुण चौथू लिएर गए शेरेवबा इन्डियामा गयो जलस्रोतमा सहकार्य गर्ने भन्ने निर्णय गरेर आएको छ त्यसको व्यापक खा खाता आएको छैन अब शेरबहादुर यति धेरै तपाईँ आलोचना गर्नुहुन्छ तपाईँको पार्टी शेरबहादुर देवबाकै दौराको फेरो समातेर हो दुःखको कुरा के हो भने हाम्रो फेरो समातै राष्ट्रघात हुँदाखेरि हाम्रो पार्टीले यो राष्ट्रघातमा हामी सहभागी हुन सक्दैनौँ भनेर भन्न नसक्नु हाम्रो चाहिँ तपाईँको चाहिँ जनताको अगाडि अलिकति हामीलाई लज्जाबोध भएको छ हामी यसलाई सिरियसली अगाडि राख्छौँ र चाहिँ तपाईँको भएका राष्ट्रघातका श्रृङ्खलाहरू हेर्नुहोस् है तपाईँको दिने भनेर भन्यो त भयोदेखि भनेका कुराहरू ठिक होला तर होइन भयो राष्ट्रघाती फलानो फलानो नेता प्रधानमन्त्री भनेर भन्ने होइन त्यही सरकारमा बस्ने एउटा कुरा भयो त्यो सरकारमा राष्ट्रघातीहरूको मोहरीमा परेर हामी त्यसको हामी त्यसको शेरबहाड देउबाको फेर समातेर हामी पनि राष्ट्रघाती जनताको अगाडि कहलाउन हामी चाहँदैनौँ त्यसले गर्दाखेरि हाम्रो पार्टीलाई कुनै न कुनै दिन यो राष्ट्रघातको मोहरीबाट हामीले निकाल्नुपर्छ त्यसको लागि हामी अविरल प्रयत्नमा छौँ तपाईँको पार्टीका अध्यक्षलाई भन्छु भनेर भन्नुभयो तपाईँले होइन

तपाईँको युवराज ग्यावाली राष्ट्रिय सभामा हुनुहुन्थ्यो विधेयक फिर्ता गराउनु भयो त्यसमा माधव कुमार नेपालजीकै आदेशमा फिर्ता भएको त्यो सराहनीय काम छ तर त्योभन्दा पछि उहाँले नागरिकताबारे किन स्ट्यान्ड लिनु भएन यो चाहिँ चाहिँ मैले पनि अचम्बित मानेको छु भनेर मैले चिठीमा लेखेर दिएको छु अस्ति तपाईँलाई शङ्का छ माधव कुमार नेपालप्रति होइन मैले शङ्का गरेर भनेको होइन शङ्का गरेर भनेको होइन उहाँलाई यो विषयवस्तुको ज्ञान हुनु कि अहिलेको विधेयकमा के के कुरा राष्ट्रघाती छन् संविधानमा के के कुरा राष्ट्रघाती छन् के के कुरा चाहिँ तपाईँको बदल्नु बदल्नुपर्नेछ संविधानकै कारणले हामी देश त सुम्पिन सक्दैनौँ नि बुझ्नुभयो भने के किनभने नागरिकता भनेको एउटा महत्त्वपूर्ण राष्ट्रियताको फ्याक्टर हो मैले अघि नै तपाईँलाई अन्तिम जिज्ञासा भन्दा भन्दै पनि फेरि सोध्ने सिधा जवाफ मात्रै दिनु होला है तपाईँलाई यो नागरिकता सम्बन्धी विधेयक राष्ट्रघाती लागिराखेको छ तर तपाईँकै पार्टीले यो विधेयक अगाडि बढाउने कुरामा सहमति जनाएको छ तपाईँलाई अघिदेखि भन्नुभयो राष्ट्रघाती हो यसलाई गल्ती मात्रै नभन्नुहोस् तपाईँकै कुरालाई सापटी लिएर भन्ने भने यत्रो राष्ट्रघाती काममा सहमति जनाउने तपाईँको पार्टीका अध्यक्षलाई तपाईँ राष्ट्रघाती भन्न सक्नुहुन्छ राष्ट्रघाती र दुईटा दुईवटा कुरै छैन विधेयक राष्ट्रघाती छ यसलाई फिर्ता लिनुपर्छ सरकारले विधेयक अगाडि बढाउनुहुन्न जो जो नागरिकताबाट चाहिँ तपाईँको वञ्चित भएर अहिले काम रोकिएको छ उनीहरूलाई अस्थायी दिनुपर्छ अस्थायी प्रमाणपत्र दिनुपर्छ र अनि त्यसपछि जाँचबुझ गरिसकेपछि त्रिसठी सालको वितरण भएको नागरिकता जाँचबुझ गरिसकेपछि मात्रै विधेयक अगाडि बढाउने हो त्यो अवधिसम्म त्यो अवधिसम्म हामीले नागरिकता विधेयकमा सही हिसाब गर्न सक्दैनौँ तपाईँको पार्टीका अध्यक्ष माधव कुमार नेपालले जुन सहमति जनाउनु नि त्यस बापत चाहिँ जसमा तपाईँको पार्टीका अध्यक्षले पनि सहमति जनाउनु भएको छ भने अरूलाई चाहिँ यो घाती र ऊ अनि तपाईँको पार्टीका अध्यक्षलाई चाहिँ केही भन्न नसक्ने भोलि त्यसलाई अब साँच्चै नागरिकता अहिले आइरहेको विधेयकमै बगेर जानुभयो भने त परिस्थितिले उहाँलाई त्यो ठाउँमा पुर्याउँछ नै जस्तो लाग्छ तर जाने अहिले के हो त भन्दाखेरि अहिले त प्रचण्डजीलाई पनि थाहा छ जस्तो लाग्दैन होइन प्रचण्डजीले पनि थाहा भएर सहमति गर्नुभयो भन्ने मलाई लाग्दैन अब तपाईँको मैले का, काङ्ग्रेसलाई भन्नु न काङ्ग्रेसबाट बुझेँ यो कुरा यो कुरा तपाईँलाई भन्न जरुरी छ काङ्ग्रेसबाट बुझेँ यो सबै होमवर्क काङ्ग्रेसमा कसले गरिरहेछ भने राज श्यामा अधिकारी व्यक्ति जो कसैले गरे पनि नबुझिकन भन्दा कि प्रचण्ड माधव कुमार नेपाल आलो काँचो केटाकेटी हो अब यो यो मामलामा अल्ला केटाकेटी यो मामलामा त्यही यो मामलामा उहाँहरूले बुझ्नु भएन जुन जुन डिब्री थियो जुन गहिराईमा बुझ्नु पर्थ्यो त्यो गहिराईसम्म उहाँहरू पुग्नु भएन कि भन्ने मलाई लाग्छ त्यो गहिराईमा पुर्याउने काम मेरो हुन्छ मैले त्यो खालको अभियान चलाउँछु पहिलो कुरा दोस्रो कुरा अहिले जाने काङ्ग्रेसभित्र होमवर्क गरिरहेको मान्छे चाहिँ राधेश्याम अधिकारी हो जसले नेपालमा भारतीय सेना भित्राउनुपर्छ भनेर लेख लेखेको छ र इन्टरभ्यू दिएको छ बुझ्नुभयो नि कि तपाईँ अरूका अरू पार्टीका नेतालाई अरू पार्टीलाई चाहिँ दस थोक भन्न सक्ने होइन अरूलाई औँला ठडाउन चाहिँ तपाईँहरू होइन यहाँ व्यक्तिको कुरा भएन व्यक्तिको कुरा भएन मुलुक गयो भने शीर्ष नेताको मात्रै मुलुक जाँदैन सिङ्गै नेपाली जान्छ त्यस कारण शीर्ष नेतालाई हामीले अधिकार के दिनु हुँदैन भने पार्टीमा कुनै भिजनै नबनेको चिजमा गएर जाने बाहिरका जाने विपक्षीहरूसँग अथवा राष्ट्रघातीहरूसँग काँधमा काँध जोडेर सहमति गर्ने अधिकार हाम्रो पार्टीमा छैन र त्यो सहमति गरेको हो भने त्यो गलत भएको छ हामी यो सबै कुरा राखिसकेपछि मलाई लाग्छ हाम्रो पार्टी फिर्ता हुन्छ केही गरी यो विधेयक अगाडि बढाउने कुरामा जुन सहमति त जनाइसक्यो एकैछिन है यो विधेयक संसदबाट पारित भयो भनेदेखि थपडी तपाईँको पार्टीका सांसदहरूले संसदमा ठोके भनेदेखि टेबुल ठोकेँ भनेदेखि पास गरायो भनेदेखि ती सबैलाई राष्ट्रघाती भन्न सक्छ यो मुखले भन्न सक्छ भन्नै पर्छ नि नि यो मात्रै मुखले आम नेपालीले कुराकानी गरौँ समय धेरै धन्यवाद ल दर्शक ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य साध्यबहादुर भण्डारीसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यही सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार